गाइस यहाँनिर देख्न सक्नुहुन्छ कोको कोला र स्प्राइटको यति धेरै बोतल छ र यसलाई चाहिँ म एउटा युजफुल थिङ्स बनाउन आँटेको छु है। यहाँ ब्याकग्राउन्डमा चाहिँ किरा कलाल गर्दै त्यस्तो राम्रो भोइस आउँदै छैन होला। पहिला चाहिँ यसको यो नेक चाहिँ यसलाई चाहिँ निकाल्नुपर्छ काटेर। त्यसको लागि चाहिँ मैले यो ब्लेडको हेल्पले यसलाई होल पार्दैछु यसमा। यो चाहिँ आपाको कपाल काट्ने सिकेर मैले चाहिँ यहाँनिर भुत्ते बनाइसकेँ बोतल काटेर है। निकालेपछि चाहिँ यो जुन चाहिँ डट छ यसको ग्यापमा काट्यो भने चाहिँ झन् सजिलो हुन्छ है हामीलाई। यसरी चाहिँ वरिपरि यसरी काटिसकेपछि चाहिँ अब यसलाई यो हुक लक गर्ने बनाउनुपर्छ। त्यसको लागि चाहिँ हामीलाई त्यसको एउटा एउटा लिप लिएर चाहिँ यसरी काट्यो है पहिला त्यसरी। त्यसपछि फेरि यसलाई यहाँनिर एरो टाइपको सेप दिनुपर्ने हुन्छ जसले गर्दा चाहिँ मजाले लक हुनसक्छ। काटिँदै छैन भुत्ते भएर चाहिँ आफूले मात्र मलाई यस्तो टाइपको सबलाई त्यसै गर्नुपर्छ। र यहाँ चाहिँ सबै एरो टाइपको सेपमा आइसकेको छ। अब यसलाई चाहिँ फेरि ब्लेडको हेल्पले चाहिँ रिस्की हो तर मैले चाहिँ ब्लेड युज गरेँ, मलाई चाहिँ इजी लाग्छ। यहाँ मुनि रिङको अलिकति माथिपट्टि कट लगाइदिएँ यसरी। हातले काट्छ कि क्या। अब यसलाई चाहिँ यहाँ लिएर यसरी एरोलाई इन्सर्ट गरिदियो। यो लक हुन्छ यस्तो टाइपको र सबलाई त्यसै गरेपछि यस्तो बनेको छ। मैले धेरै बनाएको छु यस्तो चाहिँ। हजुरलाई मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। यस्तो हुन्छ यो चाहिँ। यसमा फुल रोप्दा पनि भयो, गमला भयो नि त यो चाहिँ। यस्तो हुन्छ गाइस। तपाईँहरूलाई इजी वे फ्लावर पट बनाउने तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ।